साथीहरु तपाईहरुले पनि पक्कै पनि बाटोघाटो यताउति हिँड्दाखेरि पक्कै पनि फ्री कोड लिंकलाई कनेक्ट गर्न ट्राई गर्नु भएको छ होला। तर सबैभन्दा फ्री कोड लिंक कनेक्ट गर्ने बेला सबैमा एउटा कमन समस्या देखाउँछ, त्यो ओटीपी कोड आउँदैन। त्यस्तो ओटीपी कोड नआएको बेलामा हामीले कसरी त्यो ओटीपी कोडलाई थाहा पाएर हामीले फ्री कोड लिंकलाई आफ्नो डिभाइसमा कनेक्ट गरेर चलाउने त? साथीहरु आज मैले तपाईहरुलाई यसको बारेमा भन्न गइरहेको छु। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, जब तपाईहरुलाई ओटीपी कोड दिएन त्यस्तो अवस्थामा तपाईहरु सबैभन्दा पहिला मेसेज बक्स ओपन गर्नुहोस् र त्यहाँ वाइफाई स्पेस लगइन कोड भनेर टाइप गर्नुहोस् र त्यसपछि 35465 मा सेन्ड गर्नुहोस्। त्यति गरिसकेपछि माथि देख्न सक्नु भएको छ, त्यसमा सेन्ड गर्नुहोस्। सेन्ड गरिसकेपछि ओटीपी कोड दिन्छ। त्यो ओटीपी कोडलाई तपाईहरुले सिम्पली गएर कोड लिंकमा ओटीपी कोड भनेको ठाउँमा त्यो ओटीपी कोड हाल्दिनुहोस्। त्यति राख्दैपछि तपाईहरुको बारम्बार सधैँका लागि त्यही ओटीपी कोड नै हुन्छ। बारम्बार फ्री वाला कोड लिंक कनेक्ट गर्ने बेलामा त्यही ओटीपी कोड हालेर तपाईहरुले मज्जाले वाइफाई चलाउन सक्नुहुन्छ साथीहरु।